अदालतको चरित्र, अदालतको संरचना, अदालतको प्रकृति र काम बुझेर पत्रकारिता हुन सक्यो भने यो देशकै लागि फाइदा छ, समाजकै लागि फाइदा छ, अदालतको मात्रै लागि होइन। अदालतले अहिले पनि प्रसङ्ग आयो, आफै आफ्नो बारेमा बोल्दैन, बोल्ने चरित्र नेचर होइन। कहिलेकाहीँ बोल्न मन लाग्छ होला, अब पहिला पत्रकारिता हाम्रो पत्रकारसँग सहकार्य बढी गरेको श्रीमानहरू अहिले हुँदा पनि लाग्छ होला जस्तो लाग्छ क्या मलाई, किनभने उहाँहरू र हामी त सहकार्य एउटै जनअधिकारको लागि, मानवाधिकारको लागि, कानुनी शासनको लागि त एकै ठाउँमा उभिएर अहिले न्यायालयको नेतृत्व गरिरहँदा पनि कहिलेकाहीँ त लाग्दो हो जस्तो लाग्छ, तर दिँदैन। त अदालतको चरित्रै त्यस्तै हो, फैसला मार्फत आदेश मार्फत बोल्ने हो, त्यो फैसला आदेश आफ्नो बारेमा हुँदैन। अप्ठ्यारो परो भनेर फैसलामा, कुनै आदेशमा आफ्नो विषयमा, आफ्नो प्रतिरक्षा गर्ने विषयमा बोल्यो भने त्यो पूर्वाग्रह हुन्छ, त्यो अदालतको मान्यता विपरीत हुन्छ, त्यो कहिले पनि गर्दैन अदालतले। त्यस्तो अवस्थामा अदालतको स्वतन्त्रता बचाउनको लागि प्रेसको अहम दायित्व हुन्छ, अरू मान्छे आएर मान्छेहरूको समूह झुन्डाएर नि बोलिदिने होइन। कहिलेकाहीँ देखिन्छ नि अनेक खालको दबाब दिने, अदालतको पक्षमा हामी छौँ है भन्दै बाहिर यसो भन्ने, त्यो होइन फेरि, त्यो त्यो पनि अर्कै तरिकाले आएको हुन्छ। तर मिडियाले चाहिँ स्वच्छ तरिकाले रिपोर्टिङ गरेर अदालतका कुरा ल्याउनुपर्छ। त्यस कारणले स्वतन्त्र र सक्षम न्यायपालिकाको लागि प्रेस सहयात्री हो, प्रेसको भूमिका त्यो अर्थमा बुझ्नुपर्छ। र त्यस पछिल्लो समयमा प्रेसले त्यही खालको भूमिका खेलिरहेको मैले देखेको छु, कहिलेकाहीँ समस्या आउँछ आफ्नो ठाउँमा छ। तर जति बेला उहाँ शिव दाईले प्रसङ्ग ल्याउनु भयो, म पनि लामो समय अदालती पत्रकारिता गरेर हुर्किएको पत्रकार हो, मलाई धेरैले अहिले पनि एक त्यो अदालती पत्रकारिता गर्ने बालकृष्ण बस्नेत हो भन्नुहुन्छ, म त अहिले पनि भन्छु प्रेस काउन्सिलको अध्यक्षको रूपमा त मेरो अझै कम परिचय छ कि जस्तो लाग्छ। मैले लामो समयको झन्डै 10 वर्ष मैले अदालत मात्रै हेरेँ, मेरो आफ्नो विषय पनि मिल्थ्यो, मेरो कानुन पढाइ पनि हो, अधिवक्ता पनि हो, मैले व्यवसाय प्र्याक्टिस पनि गर्थेँ, सँगसँगै पत्रकारिता पनि लामो समयसम्म गरेको हुनाले त्यति हुँदाहुँदै पनि मैले लुकाउनु हुँदैन। सुरुमा कान्तिपुरमा अदालती बिटको रिपोर्टिङ गर्दा पढ्नु र फेरि फिल्डमा जानु गाह्रो हुनेछ, गाह्रै थियो, समस्या परेको थियो कुरा बुझ्न। अहि भाषाको कुरा आयो, हामीले अदालती भाषा पढेर आएका हुन्छौँ, त्यस्तो भाषा र पत्रकारिताको भाषा त मिल्दैन। अनि अदालती भाषा पढेर आएको, अदालती विषय पढेर आएकोलाई रिपोर्टिङमा ढाल्दाखेरि, रिपोर्टिङको भाषामा ल्याउँदाखेरि मलाई पनि गाह्रो परेको थियो। एमबिराईजी मुसु मुसु हाँसिरहनु भएको छ यहाँ बसेर, उहाँको पत्रकारिता के, पत्रकारिता अरू विषय हो, कानुन थिएन, अहिले के गर्नु मलाई थाहा छैन। उहाँले मलाई के भन्नुहुन्थ्यो भने, समाचार म खोज्छु, यो भाषा चाहिँ यसो मलाई सिकाइदेऊ न ल भन्थे, कहिलेकाहीँ चिया खुवाउनुहुन्थ्यो त्यसको लागि। जिम्मेवारीपन है त्यो, हेर्नुहोस् है त्यसमा कति कुरा लुकेको छ। उहाँले संयोगले अरू विषय पढ्नु होला, तर मलाई सूचना समाचार चाहिँ म ल्याउँछु, त्यो भाषा बिग्रेर के होला, यसको के हो भनेर सोध्ने हुटुटी सायद 16-17 वर्ष अगाडिको कुरा गरेको छु मैले, त्यति बेलैदेखि थियो। अहिले हाम्रो पत्रकारिता, अहिले हाम्रो समाचार गृह, सञ्चार माध्यम कता गइरहेछ, हामी अहिले कहाँ कसरी पत्रकारिता गरेका छौँ, यो सन्दर्भमा अदालती पत्रकारिता जोड्नुपर्छ, यो विषयमा अलिकति भन्न चाहन्छु। है श्रीमानले प्रसङ्ग ल्याउनु भयो, मैले एक ठाउँमा बोल्दाखेरि भनेको थिएँ, अहिले माध्यमहरू धेरै छन्, सञ्चार माध्यम सबै होइनन्, सूचना दिनेहरू धेरै छन्, सूचना बोक्नेहरू धेरै छन्, त्यहाँ मिथ्या पनि छन्, राम्रा सूचना पनि छन्। पत्रकारले साँच्चैकै समाचार बनाउनुपर्छ, साँच्चैकै समाचारको लागि मेहनत गर्नुपर्छ, तर सबै माध्यमहरूलाई सञ्चार माध्यम हो भनेर बुझ्नु अहिले जुन खालको एउटा बुझिएको छ त्यो, त्यसमा हामीले यो भ्रम चिर्नुपर्छ र सञ्चार माध्यमकै धेरै दायित्व छ।
पत्रकारहरुकै धेरै भूमिका छ यसमा प्रेस काउन्सिलले त यो विषयमा एउटा अभियानकै रूपमा देशैभरि कार्यक्रम गरिरहेछ अदालती पत्रकारिता पनि यो एउटा विषय पर्छ पछिल्लो समयमा अरु विधागत विषयमा पनि हामीले यस्ता कार्यक्रमहरु गर्दै आएका छौं सम्पादक ज्यूहरु शिव गाउँले दाई पनि एउटा मिडियाको सम्पादक हुनुहुन्छ सम्पादकको आजको भूमिका के हो अहिलेको पत्रकारिताको हुन नसकेको कामहरु हुनु नपर्ने कामहरु रोक्नको लागि सम्पादक र म्यानेजमेन्ट सम्पादक र समाज सम्पादक र अन्य अहिलेको अर्थतन्त्र अरु चुनौतीहरु बीचको कहाँ के चाहिँ तालमेल मिलाउन सको भने अझै राम्रो पत्रकारिता हुन्छ पत्रकारिताको धार हामीले के बोकिरहेका छौँ अदालतकै सन्दर्भमा भन्ने हो भने पनि हामी रचनात्मक पत्रकारिता किन नगर्ने अहिले प्रसङ्ग आयो कहिलेकाहीँ व्यङ्ग्य गरेर हामीलाई भनिन्छ खास गरी पत्रकारहरूलाई भनिन्छ पत्रकारको काम ठोक्ने बोक्ने सिद्ध्याउने तँलाई देखाइदिन्छु भन्ने त्यो कन्स्ट्रक्टिभ जर्नलिजमभित्र पर्छ कुनै एकताका एक समयमा मिसन पत्रकारिता गर्दाखेरि अथवा पत्रकारिता राम्रोसँग नबुझ्दाखेरि हुन्थ्यो होला त्यस्तो प्रवृत्ति तर रचनात्मक पत्रकारिता भनेको त्यही कुरा हुन्छ फेरि अदालतकै कुरा हुन नसकेका कुरा हुनु नपर्ने कुरा विसङ्गतिका कुरा व्यथितिका कुरा अहि शब्दमा कति राम्रो कुरा उहाँले भन्नु अब त सिधै भ्रष्टाचारको कुरो पनि हामी प्रयोग गर्न थालेका छौँ प्रतिवेदनमै आउँछ चर्चा सुनिन थालेको छ भन्नेबाट अहिले अदालतभित्रै पनि विसङ्गति आयो एकचोटि व्यथिति आयो त्यो चर्चाभन्दा एक स्टेपमाथि त्यसपछि अनियमिततासम्म पुग्यो सायद त्यो सम्माननीय पूर्व प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय हुँदादेखि अलिकति आएको थियो त्यो शब्द त्यसपछि अब भएको कुरो त आउँछ त कहिलेकाहीँ भयो हुन्छ भने न्यायिक भ्रष्टाचारको कुरो पनि आएको छ तर त्यस्तो रिपोर्टिङ गर्दाखेरि पत्रकारले चाहिँ के कुरामा ध्यान दिने सुनेको भरमा कसैले भनेको भरमा मात्रै दिने कि तथ्यगत पुष्ट्याइँ हुनुपर्छ कि हुनु पर्दैन समाचारको लागि त अदालत खानी नै हो त्यहाँ सबै विषय पुगेको हुन्छ कहिलेकाहीँ अदालत आफै चपेटामा पर्छ क्या कहिलेकाहीँ अदालत राजनीतिक विषयको एउटा चपेटामा कसरी पर्छ भने नजानुपर्ने केस पनि गइदिन्छ कसरी जान्छ कसरी बाहिरै मिले त त्यो अदालतमा पुग्दै पुग्दैन नि बाहिर मिल्न सक्दैन राज्यको अरू अङ्गमा मिल्न सक्दैन अनि सबैको आस्था भरोसा भनेको अदालतै हुन्छ अदालतले एउटा निर्णय त गर्नुपर्छ एउटा निष्कर्षमा त पुग्नुपर्छ एउटा निष्कर्षमा पुगिसकेपछि बाँकी अर्को पाटो हुन्छ नि जित्राहरूका अर्को पक्षले त बा ल्याइहाल्छ त्यस्तो विषयको रिपोर्टिङमा पनि कसरी कोर्ट मिडियाले एउटा कन्स्ट्रक्टिभ भूमिका निर्वाह गर्ने भन्ने विषयमा बहुत ख्याल गर्नुपर्छ हामी पूर्वाग्रह भएर कुनै एउटा पक्षधर कुनै एउटा पक्षलाई समातेर कुनै आएर आस्थाको नजिक भएर रिपोर्टिङ गर्न थाल्यो भने अदालत त्यहाँ पनि बोल्न सक्दैन विज्ञप्ति निकालेर साध्यै छैन फैसला र आदेशमा त लेख्नै मिल्दैन आफूमाथि लागेको विषयको है पनि मैले भने अनि यस्तो फोरममा बोल्दा पनि भाषण गरौँ भनिदिनु त्यो पनि मिल्दैन त्यति बेला अदालतको विषयमा बोलिदिने पनि प्रेसै हो त्यस कारणले साँच्चिकै अदालतको अदालतलाई सक्षम प्रभावकारी बलियो बनाउने भूमिका प्रेसकै हो सारथी नै हो साँच्चिकै अदालतको सारथी प्रेस हो यो हामी प्रष्ट हुनुपर्छ र सँगसँगै अर्को पाटो पनि छ प्रेसलाई न्याक्ने दुःख दिने काम गर्न नदिने प्रभावमा राख्ने थुप्रै तत्त्वहरू हुन्छ तिनै रिपोर्टिङ गरेका सम्बद्ध पक्षहरू पनि हुन्छन् कहिलेकाहीँ सरकारै आइलागिदिन्छ विभिन्न ऐन कानुन ल्याउँछ विवादास्पद कहिलेकाहीँ नियामक निकायहरूले अलि बढी सक्रियता देखाएर प्रेसमाथि अलि दबाब दिन खोज्छन् खास गरी सरकार या त्यस्ता पक्षबाट प्रेसको घाँटी निमोठिने बेलामा बचाउने फेरि अरू कोही पनि आउँदैन सम्पादकज्यूहरू जतिजना जम्मा भएर विज्ञप्ति निकाले पनि त्यो एउटा माहौल त होला जति अदालतले बचाउन सक्छ स्वतन्त्र प्रेसलाई
स्वतन्त्र प्रेसको घाँटी निमोठ्न त पटक पटक प्रयास भएको छन्, हामीसँग कयौँ उदाहरण छन्। त्यति बेला अदालतले नै फेरि प्रेसमाथि हस्तक्षेप गर्नु हुँदैन, कुनै पनि बहानामा समाचार लेखेको कारणले पत्रकारलाई थुन्न, जरिवाना दिन, या मिडियालाई बन्द गर्न, या मिडियामाथि आक्रमण गर्नु हुँदैन भनेर अदालतले बोलेको थुप्रै इतिहास छ, हामीले पढेका पनि छौँ, यहाँहरूले पढ्नु पनि भएको होला। त्यस कारणले यो दुईवटाको अन्योन्याश्रित सम्बन्ध छ। अदालत छोइमै फुल भन्छ नि, आफ्नो परे बेला केही पनि बोल्न सक्दैन, कमजोर भएर बस्नुपर्छ। प्रेसले त्यति बेला सक्रियता देखाउनुपर्छ, प्रेसलाई आफू अप्ठ्यारोमा परे बेलामा अदालतले बुझ्नुपर्छ, भनिरहनु पर्दैन, त्यो अदालतको आफ्नो दायित्व हो। यो विषय मैले अहिले यति नै भने, जहाँसम्म रिपोर्टिङको कुरा छ, कन्स्ट्रक्टिभ रिपोर्टिङ गर्न सक्यो भने अदालतको भाषाको कुरो राम्रो विषय आज आएको छ। कतिपय सक्रियता देखाउनु पनि विषय छ, नराम्रो कुरा मात्रै यो समाचारका विषयवस्तु होइनन्। मैले आफूले रिपोर्टिङ गरेको सानो एउटा सम्झेँ मैले अहिले, जस्तो राजपत्रमा निकालेको त्यो के हो हेर्नु भनेर 15 दिन एउटा आदेश भएको थियो हाम्रोलाई चाहिँ, समाचारको लागि चाहिँ। त्यति बेला यो झन्डै 19 वर्ष अगाडिको कुरा हो, राम्रो समाचार भएको थियो कि मेरो मनमा र हाम्रो न्युज रुमको मा छलफल भएको, यो राजपत्र सर्वोच्चमा थिएन होला, त्यही इजलासमा थिएन होला, त्यो खोज्न होला, किन यो 15-20 दिनको आदेश दिइरहनु पर्यो भन्ने चाहिँ पत्रकारिताको हेराइ, पत्रकारिताको नेचर, समाचारको विषय। त्यहाँ कोर्टभित्रको आफ्नो केही थियो होला त्यस्तो कुरा, त्यसमा पनि होइन, जस्तो एक्सेस न्यायमा पाउँछ, एक्सेस टु जस्टिस र चाहिँ अदालतभित्रको विकृति नियन्त्रण गर्नको लागि यस्ता यस्ता कुराहरू समाचारमा रचनात्मक किसिमले आउँदाखेरि मलजल पुग्छ। कहिलेकाहीँ अदालतले नदेखेको कुरो मिडियाले देख्छ, देखाउनुपर्छ, सानो कुरो लाग्छ, सानो विषय लाग्छ, यही राजपत्र भने जस्तै। अरू त थुप्रै यो चाहिँ न्यायमा पहुँच नहुँदा र ढिलाइ, न्यायिक ढिला सुस्तीको मैसँग जोडेको, मैले नै चाहिँ बाहिर ल्याएको केही केसहरू छन्, यहाँले सुन्नुभएको होला, सफलता देवीको कथा, झन्डै 40 वर्षसम्म मुद्दा लड्दा पनि केही नपाएर अन्तिममा जीवन समाप्त, जीवन चाहिँ अन्त भएको उहाँको, त्यो केस एउटा चाहिँ आइकनको रूपमा आयो र त्यसले जुडिसियरीलाई एउटा चाहिँ आफ्नो संरचना काम गर्ने शैलीलाई पुनरावलोकन गर्नको लागि ठुलो चाहिँ केस भएको थियो। त्यस्तै मोती माया करप्सनको केसमा रबिन्सन प्रकरण, त्यसलाई चाहिँ बाहिर ल्याउनको लागि लेख्नीहरू मैले धेरै यही हलमा देखिरहेछु। त्यसैले यस्ता कुराहरूलाई पछिल्लो समयमा त्यही क्रममा धेरै छन्, राम्रा नराम्रा दुवै कुरालाई प्रेसले जिम्मेवार भएर बाहिर ल्यायो भने अन्तत अदालतलाई नै राम्रो हुन्छ, प्रेसलाई नै राम्रो हुन्छ भन्दै, यस्ता रचनात्मक काममा प्रेस काउन्सिल नेपाल सधैँ साथमा हुनेछ। फेरि पनि कार्यक्रमको लागि धन्यवाद।